हेर्नुहोस् गाइस अगाडि एम्बुलेन्स फसेको ट्राफिक जाममा बिचरा ऊ भित्र बिमारी नै छ मान्छे मैले अघि देखेको अझै ट्रेन पनि आइदिनु यति नै बेला एम्बुलेन्स पनि अड्केको जाममा ओ वा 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 बोई बोई हुन्छ ओए बाई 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 कुकु चारा बस्ल बोबी सो हेलो एभ्री वान एन्ड वेलकम ब्याक टु द च्यानल एन्ड आई होप एभ्री वान इज डुइङ ग्रेट सो आज चाहिँ अब चाहिँ म जानु आँटेको सिलगढी अन्त लगेज चाहिँ मैले यस्तो प्रकारले उयो गरेको छु मैले यो डोमिनारको टप ऱ्याक त्यो अहिलेको जुन चाहिँ नयाँ डोमिनार आएको छ टुरिङ मोडल त्यसको टप ऱ्याक पनि अर्डर गरेको छु होइन पैसा पनि पेमेन्ट गरेको हो त्यो 99 आरपिएमबाट अराउन्ड 3 महिनाहरू हुन आँट्यो होला तर अझै पनि सामान आएको छैन त्यसको किनभने अब त्यो नयाँ नयाँ प्रडक्ट भएर अलिकति टाइम लाग्दैन रहेछ अन्त सो या लगेज चाहिँ यस्तो छ एकदम स्टडी लगेज हलाउँदा बाइकै हलिँदैछ सो अब म हिँड्छु एन्ड आई विल क्याच यु अन द रोड गाइस है लेट्स रोल सो या निको म चाहिँ निस्किसकेँ घरबाट पछाडि लगेज चाहिँ मेरो अराउन्ड आज चाहिँ कति भन्नु 20-25 किलोहरू तपाईँ छ भइसक्यो एन्ड आजको वेदर चाहिँ एकदम प्रेजेन्ट वेदर छ घाम लागिरहेको छ होइन अन्त सायद अब अहिले तल तल पुग्दै गएपछि त गरम गरम हुँदै जान्छ होला सो अहिले मेरो राइड स्टार्ट भएको छ टक्कै 9 बजी अन्त अब आज म जस्तै यहाँबाट घर सिलगढी पुगेपछि त्यहाँबाट फेरि अर्को जग्गा छ म त्यहाँबाट फेरि गइहाल्छु तर यता चाहिँ बाइकमा जाँदिनँ त्यो पनि चाल भइहाल्छ तपाईँहरूले तर गाइस होइन म जहिले तहिले ट्राफिक जाम भन्छु नि के भइरहेको छ भने चाहिँ अहिले चाहिँ पछाडि एउटा एम्बुलेन्स चाहिँ पछाडि जाममा अड्किरहेको छ अन्त यता चाहिँ गाडी कुदिरहेको छ उता चाहिँ गाडी गएको छैन अब एम्बुलेन्स चाहिँ यता जाँदैछ ओह्रालो जाँदैछ सिलगढीपट्टि जाँदैछ अब सायद इमर्जेन्सी होला सिलगढीहरू गएको होला न अन्त कहाँ साइरिङ बजाएर हिँड्दैन पनि हो तर पनि कतिवटा गाडीहरूले साइडै दिनु मान्दैन रहेछ खोज्दैन रहेछ अन्त अझै पुलिसहरू चाहिँ उतापट्टिबाट कहाँ पुरै ओभरटेक गर्दै बेलेर आउँदै थियो बिचरा एम्बुलेन्स चाहिँ छैन जाममा फँसिरहेको छ के भन्नु अब म त्यसै कहाँ दार्जिलिङको ट्राफिक भनिरहन्छु करोड अहिले तैँले त्यस्तै त छ अब सिनै त एम्बुलेन्सको लागि हो भने उताबाट बाटोहरू क्लियर गर्ने त्यस्तो केही गर्दैन पुलिसहरूले होला तर अब कोही भिआइपी सिआइपीहरू आयो भने त फेरि सिलगढी पुग्नेसम्म बाटो खोलिदिइरहेको हुन्छ यस्तो कुरामा चाहिँ कस्तो लाग्छ किनभने एक दिन त सबैको टर्न आउँछ होला नि त त्यसरी एम्बुलेन्समा हिँड्ने इमर्जेन्सीको सप्लाई पर्छ कुनै न कुनै दिन तर पनि त्यही मात्रै मलाई कस्तो लाग्छ नि ए हेर्नुहोस् गाइस अगाडि एम्बुलेन्स फँसेको ट्राफिक जाममा बिचरा के भन्नु अहिले चाहिँ बल्ल बल्ल एक दुईजना मान्छेहरू मिलेर चाहिँ ऊ अलिक घम जग्गा छोडिदियो र कतिजना छ राम्रो मान्छेहरू
अहिले चाहिँ रोहिणी आइपुग्यो हो, अन्त चाहिँ मैले लगेज यस्तो प्रकारले बानेको थिएँ, एकदम दामी प्रकारले बसेको थियो। यो चाहिँ मेरो जिम ब्याग हो, यो पनि खासै जिम ब्यागै हो, दुइटा डबल ब्याग, अन्त यो एउटा ब्याग प्याक थियो बाँधेकोमा चाहिँ।
अन्त एउटा चाहिँ मैले भिरेको थिएँ एकछिन यहाँनिर मोमो खानको लागि बसिरहेको छु अन्त मोमो र कफी भनेको छु अन्त टक्कै खानासाना ए खानासाना खाएर चाहिँ पुगिन्छ सिधै घर ओभर गरम भइसकिसकेको छ ओभर गरम ओभर थाकेको पनि जस्तो भइसकेको छ हो निकै भएको थिएछ यस्तो लामो लामो राइड नगरेको पनि त्यही माथि एक्लै एक्लैमा चाहिँ कस्तो हुन्छ भने मलाई कि चाहिँ हिँडेकी नै गर्नु मन लाग्छ हो रोक्नै मन लाग्दैन कि चाहिँ बसेपछि फेरि बसेको बसेकै हुन्छ नि त अच्छी हुन्छ कपालको हालत त्यस्तो भइसकेको छ पसिनै पसिना घर गर्न आउनुपर्छ अब त्यो बल्ल आइपुग्यो अब घरको गेटको ताला हेलो बाइक चाहिँ पहिला भाभित्र हाल्यो भने चाहिँ ढुक्कै हुन्छ सामान चाहिँ बिस्तारै निकाल्दा पनि हुन्छ सो गाइज यो भिडियोको लागि चाहिँ अब यति नै हो Thank you.